1930 को दशकमा गॉटफ्राइड हेबलरले क्लासिकल ट्रेड थ्योरीज जस्तै डेभिड रिकार्डोको कम्पेटिटिभ एडभान्टेज सिद्धान्तले वास्तविक संसारका व्यापार ढाँचाहरूलाई पूर्ण रूपमा व्याख्या गर्न नसक्ने देखे। क्लासिकल थ्योरीजले केवल श्रमलाई उत्पादनको एक मात्र तत्व मान्थे र पूर्ण रूपमा फ्लेक्सिबल फ्याक्टर प्राइजेसको एजम्पसन गर्थे, जुन व्यावहारिक थिएन, र उनले अन्तर्राष्ट्रिय व्यापारको एक नयाँ सिद्धान्त प्रस्ताव गरे जसलाई हेबलर्स थ्योरीज अफ इन्टरनेशनल ट्रेड और अपर्चुनिटी कस्ट थ्योरी अफ इन्टरनेशनल ट्रेड पनि भनिन्छ। हेबलरको उद्देश्य थियो कि एक यस्तो सिद्धान्त विकास गर्नु जसले वास्तविक संसारका रिजिडिटिजलाई ध्यानमा राखेर व्यापारका ढाँचाहरूलाई व्याख्या गर्न सकोस्। उनले विशेष गरी फ्याक्टर प्राइस डिफरेन्शियल्स जस्तै वेज डिफरेन्शियल्सलाई व्यापारका ढाँचाहरूको निर्धारण गर्ने महत्वपूर्ण तत्वको रूपमा अध्ययन गर्न चाहन्थे। हेबलरले अफर कर्वको अवधारणा प्रस्तुत गरे जसले देखाउँछ कि कुनै देशले कति मात्रामा उत्पादन निर्यात गर्न चाहन्छ र त्यसको बदलामा कति मात्रामा उत्पादन आयात गर्न चाहन्छ। यो विभिन्न अन्तर्राष्ट्रिय मूल्य स्तरहरूमा आधारित हुन्छ। क्लासिकल थ्योरीजले पर्फेक्टली फ्लेक्सिबल फ्याक्टर प्राइसको एजम्पसन गर्छन्, तर हेबलर्स थ्योरीले रियल वर्ल्ड रिजिडिटिज इन फ्याक्टर मार्केटलाई ध्यानमा राख्छ। मानौ दुई देश छन्, देश ए र देश बी। देश ए मा श्रम महँगो छ तर उत्पादनको लागि आवश्यक कच्चा पदार्थ सस्तो छ। देश बी मा श्रम सस्तो छ तर कच्चा पदार्थ महँगो छ। देश ए ले उत्पादन एक्स बनाउन सक्छ जसमा कच्चा पदार्थ बढी चाहिन्छ तर श्रम कम चाहिन्छ। देश बी ले उत्पादन वाई बनाउन सक्छ जसमा श्रम बढी चाहिन्छ तर कच्चा पदार्थ कम चाहिन्छ। डेभिड रिकार्डोको कम्पेरिटिभ एडभान्टेज सिद्धान्तले भन्छ कि देशहरूले ती वस्तुहरू उत्पादन र निर्यात गर्नुपर्छ जसमा उनीहरूको उत्पादन लागत कम हुन्छ। यो सिद्धान्तले केवल श्रमलाई उत्पादनको एक मात्र तत्व मान्छ र पूर्ण रूपमा फ्लेक्सिबल फ्याक्टर प्राइजेसको एजम्पसन गर्छ। तर हेबलर्सको थ्योरीले फ्याक्टर प्राइस डिफरेन्शियल्स विशेष गरी वेज डिफरेन्सेसलाई व्यापारको ढाँचाहरूको निर्धारण गर्न महत्वपूर्ण तत्वको रूपमा ध्यान दिन्छ। यसले रियल वर्ल्ड रिजिडिटिजलाई ध्यानमा राख्छ र केवल श्रम मात्र होइन तर सबै उत्पादनका तत्वहरू जस्तै भूमि, श्रम, पुँजी आदिलाई ध्यानमा राख्छ।